भिजिट भिसामा विदेश जान पाउने प्रावधानमा कडाई, महिलाका लागि संविधान विपरीतका विभेदकारी अतिरिक्त शर्त। रासायनिक मल आयातका लागि भारतसँग सरकारी स्तरमै सम्झौता गर्न पहल, 1 वर्षपछि पुरा हरेक वर्ष हुने अभाव हटाउन विकल्प खोज्नुपर्ने विज्ञहरूको सुझाव। नेपाल भारत सीमाका पूर्वतर्फका 121 स्तम्भ गायब, सम्बद्ध निकाय भने बेखबर जस्तै। पश्चिमा मुलुकले आफ्नो देशमा लगाएको प्रतिबन्ध युद्ध सरह नै रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। प्रतिबन्धपछि रुसी मुद्रा इतिहासकै कमजोर। र स्पेनिस ला लिगा फुटबलमा रियल सोसिडाड विरुद्ध रियल मड्रिड 4-1 गोल अन्तरले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। भिजिट भिसाको आवरणमा हुने गैरकानूनी गतिविधि नियन्त्रणका लागि अध्ययन गर्न गठित सरकारी कार्यालयले संविधानद्वारा प्रत्याभूत समानताको हककै बरखिलाफ हुने गरी महिलाका लागि विभेदकारी प्रावधान सहितको प्रतिवेदन पेश गरेको छ। कार्यदलले भिजिट भिसामा विदेश जाने महिलाका लागि अतिरिक्त शर्त समेटेर भिजिट भिसा कार्यविधि निर्देशिका बनाउन सरकारलाई सिफारिस गरेको हो। भिजिट भिसा दुरुपयोग, वैदेशिक रोजगारीको आवरणमा हुने मानव तस्करी नियन्त्रण एवं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रबाट प्रदान गरिने सेवा चुस्त बनाउने सम्बन्धमा अध्ययन गर्न गृहमन्त्री बालकृष्ण खाँडले 2078 माघ 11 मा सहसचिव फणीन्द्र मणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय उच्च स्तरीय कार्यदल गठन गर्नुभएको थियो। कार्यदलले फागुन 18 मा गृहमन्त्री खाँडलाई 51 पृष्ठ लामो प्रतिवेदन बुझाउँदै भिजिट भिसा सम्बन्धी अहिलेको प्रावधानलाई कडा पार्नुपर्ने र महिलाको हकमा थप शर्त समावेश गरेर भिजिट भिसा कार्यविधि निर्देशिका ल्याउन सुझाव दिएको छ। विभिन्न पेशा व्यवसायमा संलग्न सरकारी कर्मचारी र तोकिएको क्षेत्र बाहेकका नागरिक भिजिट भिसामा जाँदा वार्षिक करयोग्य आय 10 लाख रुपियाँ हुनुपर्ने, त्यसको आधा रकम बैंकमा मौजदात भएको प्रमाण पेश गर्नुपर्ने, अध्यागमन विभागको पूर्व स्वीकृति लिनुपर्ने लगायत शर्त राख्न सिफारिस गरिएको छ। महिलाका लागि विदेशमा आफन्त नातेदार चिने जानेका मानिस कम्तीमा 2 वर्ष विदेशमा बसेको पुष्टि हुने कागजात, मान्यता प्राप्त शैक्षिक संस्थाबाट न्यूनतम 10+2 वा सो सरह उत्तीर्ण भएको शैक्षिक प्रमाणपत्र, अंग्रेजी वा गन्तव्य मुलुकको भाषा जानेको हुनुपर्ने लगायत अतिरिक्त शर्त राख्न कार्यदलले सुझाएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले लैंगिक विभेद हुने गरी महिलामाथि थप शर्त तिर्साएर प्रतिवेदन आएको भए त्यो संविधान विपरीत हुने बताउनुभयो। दुई देशबीचको सीमा केले छुट्याउँछ? प्रश्न छ दुवै देशले आपसमा तय गरेको कुनै सीमा स्तम्भ वा नदी नालाले। भारतसँग जोडिएको नेपालको इलाम झापाको पाटापुर दुधेचौरीदेखि गौरीगञ्जको खजुरगाछीसम्म करिब 144 किलोमिटर खुला सिमानामा दुवै देशले आपसी सहमतिमा झण्डै 1000 सीमा स्तम्भ पिल्लर स्थापना गरेका थिए, तर तीमध्ये 121 स्तम्भ हराएका छन्। सशस्त्र प्रहरी बल नम्बर 2 हेडक्वार्टर झापाले गरेको खोजबिन अनुसार मुख्य, सहायक, सानो र रेफरेन्स गरी 995 वटा स्तम्भ हुनुपर्नेमा 121 वटा स्तम्भ फेला पार्न सकिएको छैन। 647 वटा स्तम्भ भने सकुशल अवस्थामा छन्। सशस्त्रको अनुगमनमा 50 मुख्य, सहायक 63, सानो 530 र रेफरेन्स 4 वटा पिल्लर मात्रै सही सलामत पाइएको छ। त्यस्तै 10 मुख्य, 17 सहायक, 78 सानो र 3 रेफरेन्स गरी 108 वटा पिलर सामान्य मर्मत गर्नुपर्ने अवस्थामा छन्। 4 मुख्य, 10 सहायक, 36 सानो गरी 50 वटा पिलर पुनर्निर्माण गर्नुपर्ने अवस्थामा छन्। मुख्य 3 सहायक, 10 र सानो 56 गरी 69 वटा पिलर खोलाले बगाएको छ। सशस्त्र प्रहरी परीक्षक प्रदीप सिंह कार्कीले सीमा स्तम्भहरूको अवस्थाबारे सरकारले रिपोर्टिङ गरेको जानकारी दिनुभयो। सशस्त्रका अनुसार मेचीनगर नगरपालिका क्षेत्रको करिब 32.5 किलोमिटर खुला सीमा क्षेत्रमा मात्रै साना, मजौला, ठूला गरी 148 वटा सीमा स्तम्भ छन्। मध्ये 58 वटा गायब छन्। ती स्तम्भ कता हराए भन्ने सम्बद्ध निकायलाई थाहा छैन। सम्झौताको 4 वर्षपछि संसदीय अनुमोदन मार्फत एमसीसी परियोजना कार्यान्वयनको बाटो खोलेर अमेरिकाको विश्वास जित्न सफल भएका प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसीकै कारण थप चिसिएको छिमेकी चीनसँगको सम्बन्ध सुधार गर्ने चुनौती खडा भएको छ। देउवा सामु तोकिएकै समयमा स्थानीय तहको निर्वाचन गराउने र तिनै तहको चुनावसम्म सत्ता गठबन्धन जोगाउने चुनौती पनि छन्। सत्तारूढ कांग्रेसकै नेताहरू सन्तुलित परराष्ट्र नीतिका साथ सत्ता सहयात्री दलहरूको राजनीतिक एजेन्डा सम्बोधन गरेर अघि बढ्न भने
भने देउवाका लागि कठिन देखिएको बताउँछन्। चीन र भारतसँग सम्बन्ध बिग्रेकै अवस्थामा गत असार 29मा देउवा प्रधानमन्त्री बन्नुभएको थियो। सत्ताको नेतृत्वमा पुगेपछि देउवाले भारतसँगको सम्बन्ध सुधारमा प्राथमिकता दिँदा चीनप्रति उति चासो राख्नु भएन। भारतका लागि रिक्त राजदूत पठाउन हतारो गरेका उहाँले चीनका लागि राजदूत सिफारिस पनि गर्नुभएको छैन। चीनका लागि राजदूत माओवादी कोटामा राखिएको एक नेताले जानकारी दिए। देउवाले भारतसँग सम्बन्ध बढाउन गत असोजमा दुई देशका सत्तारूढ पार्टीका नेताहरूबीच भ्रमण आदान प्रदान गराउनु भएको थियो। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजयी चौथाईवालाले नेपाल भ्रमण गरेर फर्के लगत्तै देउवाले आफ्ना विश्वासपात्र पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतको नेतृत्वमा 3 सदस्यीय टोली भारत पठाउनुभयो। देउवाको भारत भ्रमणको तयारीको सन्देश दिएर पछि पत्नी आर्जु राणा आफै भारत पुग्नुभयो। त्यसैता मुलुकसँग भन्दा व्यक्तिगत तहमा देउवाले भारतसँगको सम्बन्धमा सुधार गर्न सके पनि चीनसँग भने एमसीसी अनुमोदनसम्म आइपुग्दा अविश्वास बढी झ्याङ्गिएको छ। एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गराउने सवालमा सत्ता गठबन्धन दलभित्रै ध्रुवीकरण देखिएका बेला अमेरिका र चीनले मैदानमै उत्रिएर चासो प्रकट गरेका थिए। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको माघ 27मा बसेको पहिलो बैठकमा सभापति शेरबहादुर देउवाको दायाँतर्फ उपसभापति पूर्णबहादुर खड्का र दायाँतर्फ वरिष्ठ नेता रामचन्द्र पौडेलको सीट व्यवस्थापन गरिएको थियो। खड्काको लहरमा महामन्त्री विश्वप्रकाश शर्मा र पौडेलको लहरमा क्रमशः उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापाको सीट थियो। तर आफ्नो सीटमा पहिले गोपालमान श्रेष्ठ बसेपछि गुरुङ खड्काको लहरमा बस्नुभयो। दोस्रो दिनको बैठकमा भने केन्द्रीय कार्यालयले सबै नेताको आफ्नो नेमप्लेट राखेको थियो। त्यसपछि श्रेष्ठ सहमहामन्त्री भन्दा पछिको वरियतामा बस्नुभयो। पार्टीको पूर्व उपसभापति रहिसकेका श्रेष्ठ माघ 27मा बैठकमा भूलवश पौडेल पछिको लहरमा बस्नु भएको थियो। उहाँले पार्टीमा तेस्रो वरियताको दावी गर्दै कुर्सीमाथि हस्तक्षेप गर्नुभएको हो। तेस्रो वरियताको दावीसहित उपसभापतिको सिटमा बसेपछि महामन्त्री शर्माले श्रेष्ठलाई तत्कालका लागि निर्धारित व्यवस्था अनुसारको सिट ग्रहण गर्न मनाउनु भएको थियो। त्यस्तै कांग्रेसमा वरियता विवाद पेचिलो बन्दै गएका बेला उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापा सहभागी कार्यक्रममा शेखर कोइरालालाई प्रमुख अतिथि बनाइएको छ। हिजो पार्टीको विराटनगर महानगर समितिले आयोजना गरेको वर्तमान परिस्थितिमा नेपाली कांग्रेसको भूमिका विषयक विचार गोष्ठीमा कोइराला प्रमुख अतिथि हुनुहुन्थ्यो। कार्यक्रममा उपसभापति गुरुङ, महामन्त्री थापा, नेताहरू मिनेन्द्र रिजाल, गुरुराज घिमिरे, भूपेन्द्र जङशाही लगायत सहभागी थिए। आगामी वैशाख 30 गतेका लागि निर्धारित स्थानीय तह चुनावको तयारी अघि बढिरहेका बेला प्रमुख प्रतिपक्ष एमालेले सत्तारूढ दलहरू निर्वाचन पर सार्ने षड्यन्त्रमा लागेको आरोप लगाएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा सो पार्टीका उपाध्यक्ष सुभाष नेमुवाङले गठबन्धनका केही दल निर्वाचनमा जान डराएको टिप्पणी गर्नुभएको हो। नेमुवाङले स्थानीय तह निर्वाचनको मिति घोषणा भए पनि त्यसलाई सार्ने खेल भइरहेको बताउनुभयो। केही साथीहरू किन जनतामा जाने कि भन्दा डराउँछन्, प्रतिगमन भन्छन्, जनतामा जाने भनेको डराउँछन्, वर्षक जनतामा जाने मिति पर सार्न खोज्छन्। यहाँलाई थाहा छ, त्यसैले म दोहोऱ्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ, तर अहिले पनि भित्रभित्र खेलो फड्कोहरू भइरहेको छ। यता सत्तारूढ नेपाली कांग्रेसका नेताहरूले भने स्थानीय तह निर्वाचनलाई पर सार्ने कुनै सम्भावना नभएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै कांग्रेसका महामन्त्री गगन थापाले स्थानीय निर्वाचनमा ढिलाइ गर्ने सुविधा नभएको बताउनुभयो। महामन्त्री थापाले लगातार संसद अवरुद्ध गरेर प्रतिपक्ष एमालेले जननिर्वाचित थलोको उपहास गरेको टिप्पणी गर्नुभयो। उहाँले एमालेले संसद चल्न नदिए संसदको निर्वाचन अर्को वर्षको मङ्सिर अघि नै हुन सक्ने बताउनुभयो। हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो। संसद यसै गरिकन चल्न नदिने अवस्था बनेर संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ। सत्तारूढ गठबन्धनभित्र संसदको निर्वाचन मङ्सिर अघि नै गर्न सकिने विकल्पमा छलफल भएको खबर सार्वजनिक भइरहँदा कांग्रेसका नेताले सार्वजनिक रूपमै संघीय चुनाव अगाडि हुन सक्ने बताएका हुन्। सर्वोच्च अदालतले भने संसद पुनर्स्थापना गर्दा 5 वर्षको अवधि पूरा नगर्दै र सरकार बन्ने सम्भावना रहेसम्म संसद विघटन गरेर चुनावमा जान नसकिने व्याख्या सहित फैसला गरेको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। निजामती सेवा सम्बन्धी विधेयक संसदमा अलपत्र परिरहेका बेला प्रधानमन्त्री देउवाले त्यसलाई छिट्टै टुङ्गोमा पुर्याउने बताउनु भएको हो। नेपाल निजामती कर्मचारी युनियनको अधिवेशन उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले कर्मचारी समायोजनको क्रममा देखिएको समस्या समाधान गर्न पनि सरकार प्रयत्नशील रहेको बताउनुभयो। निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गरी निजामती सेवालाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको छ। कर्मचारी समायोजनको सन्दर्भमा देखिएका समस्या केही अस्पष्टताहरूलाई पारस्परिक छलफलको आधारमा यथाशीघ्र समाधान गरी यस सन्दर्भमा कर्मचारीवर्गमा रहेको असन्तोष गुनासोलाई यथोचित समाधान गर्ने प्रयास गर्नेछ। प्रधानमन्त्री देउवाले जनताको सेवकको रूपमा कर्मचारीले काम गर्नुपर्ने समेत बताउनुभयो। कर्मचारी समायोजनको सन्दर्भमा देखिएका समस्या पारस्परिक छलफलको आधारमा समाधान गरिने पनि उहाँले बताउनुभयो। यस्तै स्थायी सरकारको रूपमा परिचित निजामती सेवा राज्य सञ्चालनको मेरुदण्ड भएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। रासायनिक मल अभाव हटाउन सरकारले 5 वर्षका लागि भारतसँग सरकारी स्तरमै सम्झौताको तयारी गरेको 1 वर्षपछि बल्ल सार्थकता पाएको छ। वर्षेनी सिजनकै मुखमा भइरहेको अभाव घटाउन भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भारतसँग यसअघि G2G सम्झौताका लागि पहल गरे पनि त्यसले पूर्णता पाउन सकेको थिएन। मल सुनिश्चित गर्न G2G सम्झौता भए पनि यसले अभाव भने टार्न नसकिने भन्दै रासायनिक मलको विकल्प खोज्नुपर्ने बेला भइसकेको सरकारवाला बताउँछन्। लामो समयको प्रयासपछि G2G सम्झौता मार्फत 5 वर्षका लागि रासायनिक मल ल्याउन नेपाल र भारत बीच सम्झौता भएको छ। 5 वर्षका लागि भएको सम्झौतामा कुल 9,35,000 टन मल आयात गरिने उल्लेख छ। भारतसँगको समझदारी अनुसार पहिलो वर्षमा आयात गरिने 1,50,000 टन मध्ये युरिया 1 लाख र DAP 50,000 टन रहेको छ। दोस्रो वर्ष 1,70,000, तेस्रो वर्ष 1,95,000, चौथो वर्ष 2,10,000 र पाँचौं वर्ष पनि 2,10,000 टन मल आयात गरिने सम्झौतामा उल्लेख गरिएको छ। अब दुई देशका सहसचिव स्तरीय समितिको बैठकले मूल्य लगायतको विषय टुङ्गो लगाएपछि मात्रै मल आयातको प्रक्रिया सुरु हुने बताउँछन् कृषि मन्त्रालयको कृषि विकास महाशाखाका प्रमुख डाक्टर कमलराज गैरे। त्यो एमओयूमा नै एउटा भारत सरकारको सहसचिव र नेपाल सरकारको सहसचिवको संयोजकत्वमा एउटा जोइन्ट स्टियरिङ कमिटी भन्ने छ। त्यो जोइन्ट स्टियरिङ कमिटीको बैठक बसेर अनि त्यसपछि यो इम्पोर्टको सेड्युलहरू बनाउने, मोटामोटी प्राइसिङको कुरा गर्ने, कुन कुन पोइन्टबाट डेलिभरी गर्ने, यस्तो कुरामा अब छलफल हुन्छ। मोस्ट प्रोबेबली हामीले अर्को हप्तामा गर्न अनुरोध गरेका छौँ। अनि त्यसपछि चाहिँ अनि हाम्रो तर्फबाट एउटा कम्पनी र इन्डियाको तर्फबाट कुनै एउटा इन्डियन सरकारले तोक्छ, त्यो कम्पनीहरूको बीचमा फाइनान्सियल एग्रिमेन्ट भएर यो प्रक्रिया अगाडि बढ्छ। समयमै टेन्डर नहुँदा हरेक वर्ष मल अभाव भइरहेको छ। G2Gबाट रासायनिक मल आयात भएपछि किसानलाई केही राहत हुने भए पनि त्यो पर्याप्त भने छैन। रासायनिक मलको बढ्दो प्रयोगले माटोको उर्वरा शक्तिमा ह्रास आएको भन्दै दीर्घकालीन समाधानको मार्ग रोज्नुपर्ने आवश्यकता भइसकेको बताउँछन् राष्ट्रिय कृषक समूह महासंघका संस्थापक अध्यक्ष उद्धव अधिकारी। सधैँभरि रासायनिक मलको पछि लागेर हामीले आफ्नो माटो पनि बिगार्ने र किसानको मनोबललाई पनि खस्काउने काम गर्नुभन्दा वैकल्पिक नाइट्रोजन, फस्फोरस, पोटासको स्रोतहरू हामीसँगै भएका स्रोतहरूलाई व्यवस्थापन गर्नेतिर सरकारले चाहिँ नि चासो देखाएको देखिँदैन। यो अवस्था पुग्दाखेरि पनि फेरि पनि हामी कहिले रासायनिक मल खोल्ने एकखालको बुद्धि विलास गरिराखेका छौँ भने कहिले G2G या अन्य कुनै बहानामा विदेशबाट मल ल्याउने कुराहरू गर्दैछौँ। यो चाहिँ हाम्रो देशको उत्पादनका लागि दिगो समाधान फेरि पनि होइन। कृषि मन्त्रालयका अनुसार बर्खे धानबालीका लागि मात्रै करिब 1,50,000 टन मल आवश्यक पर्छ। रोपाई हुने क्षेत्रफलका आधारमा करिब 8 लाख टन रासायनिक मल आवश्यक पर्ने मन्त्रालयले जनाएको छ। 5.5 लाख टन मात्रै आयात गर्न सके किसानका लागि पर्याप्त हुने मन्त्रालयको दाबी छ। यस वर्ष 2,64,000 टन मल आयातको सम्झौता भएकोमा 1,06,000 मात्रै आपूर्ति भएको छ। G2G मार्फत मल आयात भएपछि विगतका वर्षमा जस्तो मलको हाहाकारको अवस्था भने नहुने बताउँछन् मन्त्रालयको कृषि विकास महाशाखाका प्रमुख डाक्टर गैरे। पुरा हल हुँदैन, किनभने हामीलाई लगभग 5,20,000
20,000 मेट्रिक टन चाहिन्छ वर्षेनी। तर जिटिजीले के गर्छ भने यो जुन हाम्रो सप्लाई डिस्ट्रप्सनहरू भइरहेको छ नि, कहिले मलको कारणले, कहिले लडाइँको कारणले, कहिले आँधी आएको कारणले जुन डिस्ट्रप्सनहरू भइरहेको छ, कहिले प्राइस फ्लक्चुएसन भएको कारणले जुन कन्ट्र्याक्टरहरूले समयमा मल डेलिभर गर्न सकिरहेको छैन नि, त्यसलाई चाहिँ एउटा कुसनको काम गर्छ यो 1.5 लाख मेट्रिक टनले यो वर्ष। अन्तिम वर्ष 2 लाख मेट्रिक टनले चाहिँ एउटा चाहिँ एकदमै ह्युमन क्राई हुन दिँदैन, एउटा बेस चाहिँ मेन्टेन भइरहेको छ भन्ने हाम्रो आशा हो। कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीसँग पनि मलको मौजदात न्यून छ। सबै प्रक्रिया पूरा भएर ढुवानीमा कुनै अवरोध नभए आगामी वैशाखसम्म मल आइपुग्ने सरकारको दाबी छ। आगामी अप्रिलमा सिपमेन्ट भए धानबालीलाई मलको समस्या नहुने साल ट्रेडिङ कम्पनीका सूचना अधिकारी कुमार राज भण्डारीको भनाइ छ। बारम्बार हामीले सप्लायरसँग गएर मिटिङ भेटघाट गरेर यसको छिटो यसलाई सप्लाई गर्दैन अनुरोध गरेका छौँ। अब यो अप्रिलको सेकेन्ड विकदेखि सिपमेन्ट दिन्छु भनेर चाहिँ उहाँहरूले वचन गर्नुभएको छ आइपिएल इन्डियाले, होइन। यदि त्यो अप्रिलको सेकेन्ड विकमा सिपमेन्ट भयो भने यसले यो धान बालीको लागि आउन सक्ने सम्भावना चाहिँ छ। जबसम्म सिपमेन्ट भइसक्दैन तबसम्म ठ्याक्कै यसरी ठोक्का गर्न सक्ने अवस्था चाहिँ अझै पनि छ। मल आयात सरकारको प्राथमिकतामा नपरेका कारण हरेक पटक खेतीका समयमा किसानले यसको अभाव झेल्नु परेको छ। किसानका लागि मल कति महत्वपूर्ण हो भन्ने हेक्का सरकारले राख्न नसक्दा विगतमा उनीहरूले ठूलै समस्या झेल्नु परेको थियो। कृषिमा आधारित मुलुकमा वर्षेनी मलको हाहाकार हुनु कतिको लज्जाको विषय हो भनिरहन नपर्ला। त्यसैले वर्षेनी दोहोरिने मल अभाव समस्याको सरकारले दीर्घकालीन समाधान पनि खोज्नु जरुरी भइसकेको छ। सँगै आफ्नै मुलुकमा रासायनिक मल उत्पादनका लागि कारखाना सञ्चालन गर्ने सरकारी प्रतिबद्धता व्यवहारमा उतार्न पनि। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। मुलुकमा कोरोनाको संक्रमण पछिल्लो साताको दाँजोमा 50%ले घट्दो अवस्थामा छ। शनिबार पीसीआर एन्टिजेन गरी 6,220 नमुनाको परीक्षण गर्दा 1.46% अर्थात् 91 जनामा संक्रमण देखिएको छ। 2,662 नमुनाको पीसीआर परीक्षणमा 2.51% अर्थात् 67 जनामा कोरोना पोजिटिभ पाइएको हो। यस्तै 3,558 नमुनाको एन्टिजेन परीक्षणमा 0.67% अर्थात् 24 जनामा कोभिड देखिएको हो। बितेका सातामा तुलनात्मक रूपमा परीक्षणका लागि आएका नमुनासँगै पोजिटिभ पुष्टिको दर पनि निरन्तर घटेको छ। कोभिडको पछिल्लो लहर गत माघ 5 मा पीसीआर परीक्षण गर्दा 52.56% र एन्टिजेन संक्रमण दर 34.70% थियो। त्यो दिन एन्टिजेन र पीसीआर दुवै गरी परीक्षण भएको नमुनाको संख्याका आधारमा संक्रमण दर 48.5% थियो। स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भन्नुभयो, एक महिना यता प्रत्येक साता 45 देखि 50% सम्म संक्रमण घट्दो अवस्थामा देखिएको छ। संक्रमण शून्य नभए पनि निकै घट्दो अवस्थामा छ, तर हामीले यसलाई जोखिम अन्त्य भइसकेको मान्न मिल्दैन। कोभिडले तत्काल कुनै ठूलो स्वास्थ्य चुनौती नदेखिएको भए पनि सतर्कताका नियम पनि पालना भने गर्नुपर्छ, लापरवाही गर्न नहुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जोखिमको हिसाबले भने हामी जहिले पनि चनाखो बन्नुपर्छ। मास्कको नियमित उपयोगसँगै खोप लगाउनु र लगाएकाहरूले समयमै पूर्ण मात्रा लिन बिर्सनुहुन्न। 5 साता यता मुलुकमा कोभिड-19 का सक्रिय संक्रमितको संख्यामा 13 गुणाले कमी आएको छ। फेब्रुअरी 24 को बिहानै 5:45 बजे युक्रेनको लुहाक्समाथि रुसले प्रहार गरेको बम झर्न थाले। त्यो बिहान दाङका ईश्वर पोखरेल सहित 6 नेपाली विद्यार्थी लुहाक्सको तारसस्थित सेप्चेनको विश्वविद्यालयको होस्टलमा सुतिरहेका थिए। बमको आवाजले उनीहरूलाई झस्कायो। ईश्वरले फोनमा भने, होस्टलको वार्डनले कोठाबाट निस्केर बङ्करमा जान भने हामी अगाडि जे जति कपडा भेट्यौं त्यो ब्यागमा हालेर निस्कियौं। 3 मिनटको दूरीमा रहेको कलेजमा पुग्यौं। होस्टेल मुनि लुक्न मिल्ने बङ्कर थिएन। कलेज मुनि भने लुक्न बङ्कर बनाइएको छ। उनीहरूलाई वार्डेनले बङ्करमा लगे। कलेज वरिपरि घर भएका बासिन्दा पनि बालबच्चा लिएर त्यही आए। ईश्वरसँगै दाङका राजन केसी, परशुराम डाँगी, कमल पोखरेल, किशोर पोखरेल, अरुण पोखरेल र सुर्खेतका दीपक सिंह सुनवार छन्। उनीहरू पहिलो दिन बिहान 6 बजेदेखि अर्को दिन 6 बजेसम्म त्यही बसे। उनले भने, मरिन्छ कि बाँचिन्छ भनेर त्रसित छौं। उनीहरू हिजो साँझसम्म बङ्करमै छन्। उनीहरूले लुहाक्स छोड्न सकेका छैनन्। त्यहाँबाट स्लोभाकिया र पोल्यान्डको बोर्डर जाने लबिब पुग्न 210 किलोमिटर टाढा रहेको खर्किभ रेल स्टेशन पुग्नुपर्छ। सवारी साधन केही चलेको छैन। दीपकले भने, ट्याक्सीलाई खर्किभसम्म लगिदेऊ, एकजनाको $200 सम्म तिर्छौं भन्दा पनि मानेनन्। हिँडेर त्यो ठाउँसम्म पुग्न सकिँदैन। उनीहरू बसेको बङ्करमा 4 जना श्रीलङ्काली र 3 जना अफगानिस्तानी विद्यार्थी पनि छन्।
यसैबीच भारतले आफ्ना नागरिकसँगै एक नेपालीको पनि युक्रेनबाट उद्धार गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागचीका अनुसार नेपाली नागरिक रोशन झासँगै अर्का एक बंगलादेशी नागरिकलाई पनि भारतले उद्धार गरेको छ। महानगरी ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कलाई हेर्ने हो भने सवारी दुर्घटनाको पहिलो कारक चालकको लापरवाही र असावधानी नै पाइन्छ। महाशाखाका प्रवक्ता एसपी सञ्जीव शर्मा दासका अनुसार उपत्यकामा चालु आर्थिक वर्ष 2078-79 को माघ मसान्तसम्ममा 6021 सवारी दुर्घटना भएका छन्, जसमध्ये चालकको लापरवाही असावधानीकै कारण 3353 सवारी दुर्घटना भएको छ। तीव्र गतिका कारण 2063, मादक पदार्थ सेवनबाट 353, ओभरटेक 114, यान्त्रिक गडबडी 90, सड़कको लापरवाहीका कारण 34, पैदल यात्रीको लापरवाहीले 5 र पशु चौपायाका कारण 9 सवारी दुर्घटना भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 7 महिनामा उपत्यकामा भएको दुर्घटनामा 90 जनाको ज्यान गएको छ भने 154 गम्भीर र 4595 जना सामान्य घाइते भएको तथ्याङ्क छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भूकम्पले खस्किएको अपार्टमेन्ट कारोबारले गति लिन थालेको वर्ष दिन पुग्दा नपुग्दै कोरोना महामारीले देश नै आक्रान्त बन्यो। भूकम्पको तुलनामा थोरै भए पनि कोरोना महामारीमा अपार्टमेन्टको कारोबार खस्कियो। पछिल्लो समय भने अपार्टमेन्ट बिक्री उकासिन थालेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले देखाएको छ। भूकम्पपछि घटेको अपार्टमेन्टको कारोबार आर्थिक वर्ष 2074-75 मा तुलनात्मक रूपमा बढेको विभागको तथ्याङ्क छ। आर्थिक वर्ष 2073-74 मा 154 वटा अपार्टमेन्टको कारोबार हुँदा 74-75 मा खरिद बिक्री बढेर 762 पुग्यो। त्यसपछि भने अपार्टमेन्ट कारोबारलाई पनि कोरोना महामारीको असर पर्यो। फलस्वरूप आर्थिक वर्ष 2075-76 र 76-77 मा 5-5-6 हाराहारीमा मात्र अपार्टमेन्टको कारोबार भएको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2077-78 मा भने त्यसमा पनि घटेर 400 हाराहारीमा कारोबार भएको विभागले जनाएको छ। गत आर्थिक वर्षमा 4 अर्ब 56 करोड 37 लाख 26 हजार रुपियाँ बराबरको 457 वटा अपार्टमेन्ट खरिद बिक्री भएको विभागको तथ्याङ्क छ। भूकम्पपछि नयाँ परियोजना निर्माण हुन नसक्दा अहिले उपत्यकामा अपार्टमेन्ट स्टक सकिने चरणमा छन्। उपत्यकामा अहिले 100 जति अपार्टमेन्ट स्टकमा रहे पनि हालै बेच्न भने राखिएको छैन। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमा मुलुकले आफ्नो देशमा लगाएको प्रतिबन्ध युद्ध सरह नै रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। युक्रेनमा नो फ्लाइ जोन घोषणा गरी युद्धमा पश्चिमा मुलुक सहभागी भएको अर्थ लाग्ने चेतावनी समेत पुटिनले दिनुभएको छ। यद्यपि अहिले यस्तो अवस्था आइ नसकेको पुटिनको भनाइ छ। रुसमा तत्कालै आपतकाल वा सैनिक कानून लगाउन आवश्यक नरहेको समेत पुटिनले बताउनुभयो। युक्रेनमा 10 दिनदेखिको आक्रमण रोक्न तथा रुसी अर्थतन्त्र प्रभाव पार्न भन्दै पश्चिमा मुलुकहरूले मस्को विरुद्ध विभिन्न प्रतिबन्ध लगाएका छन्, जसले गर्दा रुसी नागरिकले अन्य मुलुकसँग कुनै आर्थिक क्रियाकलाप गर्न पाएका छैनन्। रुसी मुद्रा रुबल इतिहासकै न्यून मूल्यमा पुगेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनलाई नो फ्लाइ जोन घोषणा गर्न आग्रह गर्दै आउनु भएको छ। पश्चिमा मुलुकहरू देशमा पनि युद्ध रोक्नका निम्ति नो फ्लाइ जोन घोषणा गरेर अवस्थालाई झनै जटिल बन्न नदिने अडानमा रहेका छन्। अब खेल प्रसङ्ग। स्पेनिस ला लिगामा भएको पछिल्लो खेलमा रियल मड्रिड, ओसासुना, स्पानियोल र भ्यालेन्सिया विजयी भएका छन्। रियल मड्रिडले रियल सोसिडाडमाथि 4-1 गोल अन्तरको जित निकालेको हो। तालिकाको शीर्ष स्थानको मड्रिडले जितसँगै दोस्रो स्थानको सेभियासँगको अङ्क दूरी 8 पुर्याएको छ। मड्रिडको 27 खेलबाट 63 अङ्क छ। सेभियाको समान खेलबाट 55 अङ्क छ। रियल सोसिडाड तालिकाको 6औं स्थानमा छ। रियल मड्रिडको जितका लागि एडुआर्डो कामाभिङ्गा, लुका मोड्रिच, करिम बेन्जिमा, मार्को एसेन्सियोले समान 1-1 गोल गरे। रियल सोसिडाडका लागि मिकेल ओयारजाबालले 1 गोल गरेका थिए। अन्य खेलमा ओसासुनाले भियारियललाई 1-0 ले हराएको छ। स्पेनियोलले गेटाफेमाथि 2-0 को जित निकाल्यो भने भ्यालेन्सियाले ग्रानाडामाथि 3-1 को जित हात पार्यो। अब मौसम सम्बन्धी जानकारी। मुलुकमा अधिकांश स्थानमा आज मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त भरे साँझ 6:05 हुनेछ। अवस्था यसको साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।